झापाको शिवसताक्षी वडा नम्बर दुईका किसान थिरबहादुर श्रेष्ठले व्यावसायिक रूपमा खोर्सानी खेती गर्नुभयो। तर खोर्सानी बिक्री गर्ने बेला कोरोना कहरले बजार बन्द हुँदा फलेको खोर्सानी समेत त्यत्तिकै फाल्नुपर्ने अवस्था आएको उहाँले गुनासो पोख्नु भएको छ। अब खेती खर्च पनि सायद नउठ्ने भएको सम्भावना छ, नउठ्ने सम्भावना छ हाम्रो यो खोर्सानी खेतीबाट यसपालि चाहिँ। यस्तै यता कमल गाउँपालिका वडा नम्बर दुईकी राधा कोइरालाले पनि ठुलो क्षेत्रमा व्यावसायिक रूपमा खोर्सानी लगाउनु भएको छ, तर बजारमा लाने बेला बन्द भएपछि फल्ने गरेको खोर्सानी नै उखालेर फाल्न थाल्नु भएको छ। अब बजारमा लगेर बेच्नु छैन, बजार लकडाउनले बन्द भएको अनि बजारमा बेच्न नपाइने चाहिँ हामीले चाहिँ उखालेर फ्याँकिदेऊ। पाकेको सुकाउँदा अब सुको सुकाएर राख्छौँ, पछि बेच्न सकिन्छ। यो अब काँचो चाहिँ कुहिएरै जाने भयो। यहाँ किन अर्को खेती गर्नलाई कि किन? अब अर्को खेती लाउन नि सब्जी पनि छैन, अरू पनि लाउनुपर्छ। अब यो उखालेर फ्याँकिदिनु थालेको छ। यो बेच्दा बिक्री अलिक फल्थ्यो होला नि त केही समय? अब फल्थ्यो होला नि सर, बजार बन्द छ, बजार लगेर बेच्नु छैन अनि लकडाउनले बन्द भएको। बजारमा लगेर बेच्ने अवस्था नभएपछि उखालेर छैन खोर्सानी, अब बेच्न नसकेपछि उखालेको छ। बिक्री नभएपछि कतिपय किसानले पाकेको खोर्सानी सुकाउन थालेका छन्। तर व्यावसायिक रूपमा ठुलो क्षेत्रमा खेती गर्ने किसानहरू भने बजार बन्दले मारमा परेको अर्का किसान दिल्ली पौडेलले बताउनु भयो। डुलाएर बेच्न नसक्ने, होलसेलमा धेरै लगाउनु हुने उहाँहरूको चाहिँ बिग्रेरै गयो। जिल्लामा 280 हेक्टर क्षेत्रफलमा 5,000 मेट्रिक टन खोर्सानी उत्पादन हुने कृषि ज्ञान केन्द्र झापाको तथ्याङ्क छ। गत वर्षदेखि सुरु भएको कोरोना कहरले खोर्सानी खेती विस्तार गर्दै लगेका किसान भने समस्यामा परेको उनीहरूले गुनासो पोखेका छन्।